विद्यार्थी भाई बहिनीहरू, हामी कक्षा सातको विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइस सोह्रमा पर्ने कोष र तन्तुको बारेमा छलफल गर्दैछौँ। एकाइस सोह्र कोष र तन्तु, सेल एन्ड टिस्यू। हामीलाई थाहा छ विज्ञान विषयमा धेरैवटा शाखाहरू हुन्छन्, जसमध्ये यो कोष र तन्तु भन्ने विषयवस्तु हाम्रो जीव विज्ञान अन्तर्गत पर्दछ। सर्वप्रथम हामी कोषको बारेमा केही छलफल गरौँ। कोष हामीलाई थाहा छ प्रत्येक सजीव प्राणीहरू असङ्ख्य कोषबाट बनेका हुन्छन्। हुन त प्राणीहरू अर्थात् जनावर तथा वनस्पतिहरू एक कोषीय पनि हुन्छन्, बहुकोषीय पनि हुन्छन्। एक कोषीय अर्गानिजम्सको सबै क्रियाकलाप एउटा कोषले नै सम्पन्न गर्ने गर्दछ, जस्तै श्वास प्रश्वास क्रिया, त्यसको जुन पाचन प्रक्रिया अर्थात् यसलाई हामी मेटाबोलिजम भनेर पनि भन्ने गर्दछौँ, खाद्य पदार्थलाई विखण्डन गर्ने र त्यसबाट आवश्यक पोषक पदार्थ सोच्ने कार्य एउटै मात्रै कोषले गर्दछ, अनि बेकारका पदार्थहरू निष्कासन गर्ने काम पनि एक कोषीय जीवहरूमा एउटा मात्रै कोषले गर्ने गर्दछ। तर बहुकोषीय जीवहरूमा भने शरीर लाखौँ कोषबाट बनेको हुन्छ, असङ्ख्य कोषबाट बनेको हुन्छ। तसर्थ ती असङ्ख्य कोषहरूमा पनि निश्चित कोषहरूको समूह मिल्यो भने त्यसलाई तन्तु भनिन्छ। तन्तु तन्तु मिलेपछि अङ्ग बन्छ, फेरि अङ्ग अङ्ग मिलेपछि एउटा प्रणालीको संरचना हुन्छ। विभिन्न प्रणालीहरू मिलेर शरीरको निर्माण हुन्छ र सम्पूर्ण कार्यहरू सम्पन्न हुने गर्दछन्। यस्तै खालको कोष जुन जीवित प्राणीहरूमा असङ्ख्य ससाना एकाइहरू समावेश भएका हुन्छन्, ती एकाइहरूलाई हामी कोष भन्छौँ। कोषको कोषलाई स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ अर्थात् शरीरको सबभन्दा सानो भागलाई के भनिन्छ? शरीरको सबैभन्दा सानो भाग, स्मॉलेस्ट पार्ट, सानो भागलाई कोष भनिन्छ। बहुकोषीय जीवहरू असङ्ख्य कोषबाट बनेका हुन्छन्। अब फेरि के हुन्छ त भन्दा, कोषले चाहिँ सम्पूर्ण क्रियाकलाप फङ्सन कोषभित्र नै सम्पन्न हुने गर्दछ। विद्यार्थी भाइ, जीवनका जीवन प्रक्रियाहरू कोषले नै सञ्चालन गर्छ, त्यसैले यो शरीर निर्माण गर्नको लागि पनि कोषको नै भूमिका हुन्छ, अनि यसलाई स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ, यसलाई के पनि भनिन्छ रे? स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ अर्थात् कोषले नै, कोषबाट नै जीवनका जीवन प्रक्रियाहरू सञ्चालन हुने, कोषबाट नै जुन हाम्रो शरीरमा जीवका जीवन प्रक्रियाहरू, हरेक जीवका जीवन प्रक्रियाहरू
सञ्चालन हुने एउटा कोषभित्र नै खाद्य पदार्थ पच्ने गर्दछ अर्थात् शक्ति उत्पन्न हुने गर्दछ यसरी सञ्चालन हुने र शरीर निर्माण हुने अनि जसले गर्दा एउटा शरीरको निर्माण हुने शरीर निर्माण हुने हुनाले यसलाई संरचनात्मक र क्रियात्मक एकाई संरचनात्मक र क्रियात्मक एकाई भनिन्छ जो स्मलेस्ट पार्टिकल अफ बडी हो हरेक जीवमा भएका कोषले जीवन प्रक्रिया सञ्चालन गर्छ कोषभित्र नै मेटाबोलिजम क्रिया सम्पन्न हुन्छ र शरीरको निर्माण हुने गर्दछ तसर्थ यसलाई स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भनेर भनिन्छ कोष दुई प्रकारका हुन्छन् विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ कोष दुई प्रकारका हुन्छन् एउटा वनस्पति कोष अर्को जनावर अर्थात् जन्तु कोष त्यसैले कोष दुई प्रकारका हुन्छन् वनस्पतिमा हुने कोष जसलाई प्लान्ट सेल भनिन्छ एउटा के हो वनस्पति कोष प्लान्ट सेल र दोस्रो जनावर कोष अर्थात् एनिमल सेल वनस्पतिको सबभन्दा सानो भाग वनस्पति कोष अर्थात् वनस्पतिको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट वनस्पति कोष जनावरको सबै शरीरको सबभन्दा सानो भाग जन्तु कोष अर्थात् जनावर कोष अब यी दुईवटा कोषहरूको आकारमा के भिन्नता हुन्छ अनि कोषभित्र के सेल अर्गानेल्सहरू हुन्छन् के भागहरू हुन्छन् सेलका पार्टहरू के छन् र ती पार्टले के काम गर्छन् यति कुरा हामीले जान्न जरुरी छ सर्वप्रथम सँगसँगै भाइ बहिनीहरू र म दुवै मिलेर यी दुई प्रकारका कोषहरूको चित्र बनाऊँ है त पहिला वनस्पति कोष वनस्पति कोष जसको सेल वाल सेल मेम्ब्रेन यसरी भाइ बहिनीहरूले आउटर बाउन्ड्री वनस्पति कोषको बनाउन सक्छौँ त्यस्तै गरेर वनस्पति कोषमा न्युक्लियस हुन्छ न्युक्लियसभित्र ससाना त्यान्द्रा रेसाहरू हुन्छन् जसलाई हामी क्रोमोजोम भन्छौँ क्रोमोजोममा
वंशानुगत गुण बोकेका एकाईहरू हुन्छन्। त्यसैले पूर्वजको गुण सन्ततिमा सर्ने गर्दछ। अनि वनस्पति कोष विकसित भइसकेपछि यसमा भ्याकुल हुन्छ। भ्याकुल ठुला र स्थायी हुन्छन्। वनस्पति कोषमा भ्याकुल ठुला र स्थायी हुन्छन्। त्यस्तै गरेर एन्डोप्लाज्मिक रेक्टिकुलम हुन्छ, जो न्युक्लियसको नजिकै सेल मेम्ब्रेनसँग जोडिएको लाम्चा जालीदार आकारका इन्डोप्लाज्मिक रेक्टिकुलम। अनि त्यस्तै गरेर माइट्रोकन्ड्रिया हुन्छ। माइट्रोकन्ड्रिया प्राय लाम्चा आकारका यस्ता माइट्रोकन्ड्रिया हुन्छन्। त्यस्तै यहाँ हामीले साइटोप्लाज्मा अनि त्यस्तै वनस्पति कोषमा प्लास्टिड हुन्छ। प्लास्टिड हामी यसलाई नामकरण गरौँ। जस्तै यो बाहिरको भाग जसलाई कोषभित्ता सेलवाल, यो कोषभित्ता हो, यो साइटोप्लाज्मा हो, साइटोप्लाज्म। अनि त्यस्तै गरेर कोष झिल्ली हुन्छ, भित्र सेल वालको भित्रपट्टि के हुन्छ, सेल मेम्ब्रेन हुन्छ, यसलाई हामी कोष झिल्ली सेल मेम्ब्रेन भन्छौँ, सेल मेम्ब्रेन हुन्छ। त्यस्तै प्लास्टिडहरू हुन्छन्, प्लास्टिड तीन प्रकारका हुन्छन्। एउटालाई ल्युकोप्लास्ट, अर्कोलाई क्लोरोप्लास्ट अनि क्रोमोप्लास्ट हुन्छन्। त्यस्तै न्युक्लियस हुन्छ, न्युक्लियस भयो। एन्डोप्लाज्मिक रेक्टिकुलम, एन्डोप्लाज्मिक रेटिकुलम। त्यस्तै माइटोकन्ड्रिया हुन्छ। यो वनस्पति कोषको स्ट्रक्चर हामीले हेऱ्यौँ। त्यस्तै जन्तु कोषको पनि चित्र बनाऊ, हामी सँगसँगै बनाऊ भाइ बहिनीहरू। यस्तो आउटर बाउन्ड्री जसमा वनस्पति कोषमा भ्याकुल ठुलो भएर न्युक्लियस अलि छेउमा भए पनि जन्तु कोषमा न्युक्लियस प्राय बिचमा नै हुन्छ। न्युक्लियर मेम्ब्रेन, न्युक्लियसलाई ढाक्ने मेम्ब्रेन, न्युक्लियर मेम्ब्रेन, यस्ता रेसाहरू। अनि यहाँ भित्रपट्टि अर्को एउटा भाग हुन्छ जसलाई हामी न्युक्लियोलस भन्छौँ। त्यस्तै जन्तु कोषमा न्युक्लियसको छेउमै सेन्ट्रोसोम हुन्छ, सेन्ट्रोसोम। अनि यसमा पनि एन्डोप्लाज्मिक रेक्टिकुलम, लाम्चा र छाली आकारका एन्डोप्लाज्मिक रेक्टिकुलमहरू हुन्छन्। अनि त्यस्तै भ्याकुलहरू पनि हुन्छ यसमा। त्यस्तै लाइसोसोम भन्ने हुन्छ। अनि छेउमा गल्गी बडी हुन्छ, यो भागमा
गल्की बढी हुन्छ त्यस्तै माइटोकन्ड्रिया यस्तो आकारमा माइटोकन्ड्रिया रहेको हुन्छ यसको पनि साइटोप्लाज्ममा हामी बनाऊ ससाना ग्रानुल्सहरू हुन्छन् ग्रानुल्स यसलाई पनि हामी नामाकरण गरौँ सबभन्दा बाहिरी केरा जो कोष झिल्ली हो सेल मेम्ब्रेन कोष झिल्ली सेल मेम्ब्रेन यो भ्याकुल भयो जो जनावर कोषमा साना र अस्थायी खालका भ्याकुलहरू हुन्छन् स्थायी हुँदैन अस्थायी त्यस्तै माइटोकन्ड्रिया माइटोकन्ड्रिया एन्डोप्लाज्म यसलाई हामी न्युक्लियस यो न्युक्लियस हो इन्डोप्लाज्मिक रेक्टिकुलम इन्डोप्लाज्मिक रेक्टिकुलम भयो त्यस्तै यहाँ राइबोसोम नजिक छेउमै हुन्छ यो राइबोसोम गल्गी बडी बडीज रहेको हुन्छ यो भाग जसलाई हामी सेन्ट्रोसोम सेन्ट्रोसोम भन्छौँ सेन्ट्रोसोम रहेको हुन्छ ससाना गोलाकार ग्रानुल्सहरू ग्रानुल्स रहेको हुन्छ त्यस्तै गरेर यो जुन जनावर कोष भयो यो वनस्पति कोष भयो अब हामीले यसलाई कम्पेयर गरेर हेर्न सक्छौँ भाइ बहिनीहरू यो भ्याकुल जुन वनस्पति कोषको यो भ्याकुल ठुलो र स्थायी खालको हामीले देखिरहेका छौँ त्यस्तै जनावर कोषमा साना साना भ्याकुलहरू हामीले देखिरहेका छौँ यी जुन जन्तु कोष र वनस्पति कोषभित्र हुने कोष अर्गानेल्सहरू हुन् हुन त हामी साइटोप्लाज्ममा सजीव वस्तुबाट बनेको हुन्छ जुन सजीव वस्तुबाट बनेका अर्गानेल्सहरू हुन्छन् र निर्जीव वस्तुबाट बनेका इन्क्लुजन अर्थात् जसलाई हामी ग्रानुल्स भनेर पनि भन्छौँ त्यस्ता पदार्थहरू पनि रहेका हुन्छन् यसरी हामीले वनस्पति कोष र जनावर कोषको चित्र बनाएर यसका विभिन्न भागहरूको नामाकरण गर्न सक्छौँ भाइ बहिनीहरू यो कोषको चित्र जो वनस्पति कोष अनि त्यस्तै यो कोषको चित्र जो जनावर कोष हो चित्र कसरी बनाउन सक्छौँ र के भागहरू हुन्छन् हामी याद गरौँ यसलाई अब यसपछि हामी यी कोषका भागहरू कोषका विभिन्न भागहरू छन् ती विभिन्न भागहरूको मोटामोटी के कार्य हुन्छ त जसरी हामीले भन्यौँ फङ्सनल युनिट कोषलाई के भन्यौँ फङ्सनल युनिट हो भनेर भन्यौँ त
त्यसो भए फंक्शनल युनिट हुनको लागि त कोषभित्र भएका सेल अर्गानेल्सहरूले पनि त आफ्नो कार्य पुरा गर्नु पर्यो नि। कुन भागले के काम गरिरहेको हुन्छ, कस्ता आकारमा रहेका हुन्छन्, अब हामी त्यसको बारेमा छलफल गरौँ है त। कोषका भागहरू, कोषका भागहरू पार्ट्स अफ सेल हामीले मोटामोटी कोषका भागहरूलाई चार पाँच भागमा विभाजन गरौँ। जस्तै पहिलो हामीले के भागको रूपमा लेख्न सक्छौँ त भन्दा कोष भित्ता सेल वाल। त्यस्तै दोस्रो भाग कोष झिल्ली सेल मेम्ब्रेन। तेस्रो भाग साइटोप्लाज्म। त्यस्तै चौथो भागको रूपमा हामी भ्याकुललाई लिन सक्छौँ। भ्याकुल पछि अर्को महत्त्वपूर्ण भाग छ, जो के हो त भन्दा न्युक्लियस हो। पाँचौँ भागको रूपमा हामी न्युक्लियसलाई लिन सक्छौँ। भाइ बहिनीहरू, अरू जुन सेल अर्गानेल्सहरू साइटोप्लाज्ममा अन्तर्गत हामी छलफल गर्नेछौँ। अहिले चाहिँ हामी मोटामोटी यी पाँचवटा भाग र साइटोप्लाज्मभित्र हुने अरू अर्गानेल्सहरू र अर्गानेल्सको साथै के पनि हुन्छ, निर्जीव पदार्थ ग्रानुल्स पनि हुन्छ, त्यसको बारेमा पनि क्रमशः छलफल गर्दै जाउँ। पहिलो कोषभित्ता, जुन पहिलो भाग छ हाम्रो कोषभित्ता। कोषभित्ता वनस्पति कोषमा मात्रै हुन्छ। हामीले कोषको चित्र बनाएर लेबल गर्ने क्रममा नै हेरिसक्यौँ कि कोषभित्ता वनस्पति कोषमा मात्र हुन्छ। यो बाक्लो, दरिलो र बलियो आवरण हो। बाक्लो, दरिलो र बलियो आवरण हो जसले कोषको निश्चित आकार दिएको हुन्छ। सेलुलोज भन्ने निर्जीव वस्तुबाट बनेको हुन्छ। हामीले धेरै जानकारी सात कक्षाको लेभलमा लिइरहनु पर्ने जरुरी हुन्न। सामान्य परिचय हामीले बुझ्नुपर्छ। के रहेछ त यो बाक्लो, दरिलो र बलियो आवरण? वनस्पति कोषमा हुने बाक्लो, दरिलो र बलियो आवरण, वनस्पति कोषमा हुने बाहिरी बाक्लो, दरिलो र बलियो आवरणलाई के भनिन्छ? कोषभित्ता भनिन्छ। कोषभित्ता
सेलुलोज भन्ने निर्जीव वस्तुबाट बनेको हुन्छ। यो सेलुलोज भन्ने निर्जीव वस्तुबाट बनेको हुन्छ। सेलुलोज भन्ने निर्जीव वस्तुबाट बनेको हुन्छ। त्यसो भए यसले के कार्य गर्दछ त? वनस्पति कोषलाई निश्चित आकार दिनुपर्छ। किन? वनस्पति कोषको आकार निश्चित हुन्छ। त्यसैले यो कोष भित्ता हुन्छ, बाक्लो दरिलो बलियो आवरण हुन्छ, त्यसैले त वनस्पति कोषको निश्चित आकार हुन्छ नि। अब हामीले यसका कार्यहरू, दुई तिनवटा कार्यहरूको जानकारी लिउँ हामी। पहिलो काम चाहिँ यसले के गर्दो रहेछ? वनस्पति कोषलाई निश्चित आकार दिन्छ। हो, पहिलो कार्य हामीले के बुझ्यौँ? वनस्पति कोषलाई निश्चित आकार दिन्छ। यसले वनस्पति कोषलाई निश्चित आकार दिन्छ भने अर्को के गर्छ त? यसले कोष झिल्ली र अन्य सेल अर्गानेल्सलाई पनि त सुरक्षा प्रदान गर्छ नि। त्यसले कोष झिल्ली र अन्य सेल अर्गानेल्स, यो त सबभन्दा बाहिरी आवरण हो, तसर्थ भित्र भएका सबै भागहरूलाई, सेल अर्गानेल्सहरूलाई यसले के गर्नु पर्यो त? सुरक्षा प्रदान गर्नु पर्यो। हो, कोष झिल्ली र कोष अर्गानेल्सलाई सुरक्षा प्रदान गर्छ। आउटर कभरिङ लेयर भएको हुनाले यसले चाहिँ सुरक्षा प्रदान गर्छ। त्यस्तै गरेर वनस्पति कोषमा आवश्यक पौष्टिक पदार्थ जुन चाहिँ तरलको रूपमा र ग्यासको रूपमा कोषभित्र छिर्नुपर्छ र कोषबाटमा भएका अनावश्यक बेकारका पदार्थहरू पनि के गर्नुपर्छ त? निष्कासन हुनुपर्छ। यसैले कोषलाई आवश्यक तरल र ग्यास पदार्थ कोषभित्र छिर्न दिन्छ र बेकारका पदार्थहरू निष्कासन गर्न पनि सहयोग पुर्याउँछ। तेस्रो कार्य के रहेछ यसको? कोषलाई आवश्यक तरल र ग्यास छिर्न दिने, बेकारका पदार्थहरूलाई निष्कासन गर्ने, बेकारका पदार्थलाई निष्कासन हुन दिन्छ। भाइ बहिनीहरू, कोषलाई आवश्यक पौष्टिक पदार्थहरू कोषभित्र पस्नुपर्छ र अनावश्यक पदार्थहरू कोष बाहिर फ्याँकिनुपर्छ र त्यसो हुनको लागि पनि यो कोषभित्ताले सहयोग पुर्याउँछ। हामीले पहिलो सेल अर्गानेल्स, सेलको पार्ट जसलाई कोषभित्ता भनेर यसरी छोटो जानकारी लिउँ। त्यस्तै दोस्रो पार्ट हाम्रो के छ त? दोस्रो पार्ट कोष
झिल्ली अर्थात सेल मेम्ब्रेन। सेल मेम्ब्रेन जो वनस्पति कोष को चाहिँ कोष भित्ता को भित्री तह हो भने जनावर कोष को चाहिँ बाहिरी घेरा नहीं हो। कोष झिल्ली के हो? वनस्पति कोष में चाहिँ कोष भित्ता को भित्रपटी हुन्छ तर जनावर कोष को चाहिँ सबैभन्दा बाहिरी घेरा नै कोष झिल्ली हो। कोष झिल्ली चाहिँ प्रोटीन र लिपिड बाट बनेको हुन्छ। कोष झिल्ली सजीव पदार्थ वस्तु प्रोटीन र लिपिड बाट बनेको हुन्छ। हो यो पनि के हो त? यो जुन वनस्पति कोष भित्ता को भित्री झिल्ली भित्री घेरा र जनावर कोष को बाहिरी आवरण के हो? कोष झिल्ली हो यो के बाट बनेको हुन्छ? प्रोटीन र लिपिड बाट बनेको हुन्छ। यो प्रोटीन र लिपिड बाट बनेको हुन्छ। यो सेमी परमेबल हुन्छ। सेमी परमेबल भनेको के हो? सेमी परमेबल भनेको आवश्यक तरल र ग्यास कोष भित्र पस्न दिने, अनावश्यक पस्न नदिने। यसबाट अनावश्यक निष्कासन पनि हुन्छ तर निष्कासन भइसकेको अनावश्यक वस्तु अनावश्यक पदार्थ कोष भित्र पस्न पाउँदैन। त्यसैले यो के हुन्छ? अर्धपारगम्य। हामीले यहाँ बुझ्नु पर्ने कुरा के रहेछ? कोष झिल्ली अर्धपारगम्य हुन्छ, सेमी परमेबल हुन्छ। सेमी परमेबल को मिनिङ के रहेछ त भन्दा यसले आवश्यक पदार्थ चाहिँ कोष भित्र पस्न दिन्छ, अनावश्यक चाहिँ यसबाट पस्दैन, अनावश्यक पदार्थ पस्न दिदैन। हो आवश्यक पदार्थ मात्र कोष झिल्ली बाट के हुँदो रहेछ? कोष झिल्ली बाट पस्दछन्। अनावश्यक पदार्थ लाई पस्न दिदैन। तसर्थ यो के हुँदो रहेछ? अर्ध पारगम्य अर्थात सेमी परमेबल भनेर हामी यसलाई भन्न सक्छौँ। र यसको कार्य के हो त? कोष झिल्लीको कार्य के हो त? कोषको आकार निश्चित गर्छ यसले पनि। अब हामी यसका कार्यहरू हेरौँ। कार्यहरू पहिलो कार्य के गर्यो? यसले कोषको आकार निश्चित गर्यो। कोषको आकार निश्चित गर्दछ। हामी यहाँ हेर्न सक्छौँ। जस्तै कोष भित्ताको कार्य वनस्पति कोषलाई निश्चित आकार दिन्छ भने जस्तै
अब यसले पनि के गर्यो त आकार निश्चित गर्यो जनावर कोषमा त कोष झिल्ली मात्रै हुने भयो नि त्यसैले आकार निश्चित गर्यो अनि भित्री भागलाई जोगाउँछ यसले पनि जुन कोषका भित्री भागहरूलाई कोषका भित्री भागहरूलाई जोगाउँछ सुरक्षा प्रदान गर्छ प्रोटेक्ट गर्छ भित्री भागहरू सेल अर्गानेल्स धेरै छन् जो साइटोप्लाज्ममा रहेका हुन्छन् सजीव र निर्जीव वस्तुहरू सजीवलाई हामी अर्गानेल्स भन्छौँ हो तिनीहरूलाई यो आउटर जुन एउटा घिरा छ झिल्ली छ त्यसले जोगाउँछ अर्थात् बचाउँछ अर्को कुरा हामीले सेमी पर्मेबल अर्थात् अर्धपारगम्यमै बुझिसकेका छौँ आवश्यक तरल र ग्यासलाई कोषभित्र पस्न दिन्छ अनावश्यक पदार्थहरू कोषभित्र बनेका अनावश्यक पदार्थहरूलाई निष्कासन पनि गर्छ यसले के गर्छ अनावश्यक पदार्थलाई निष्कासन गर्छ आवश्यक पदार्थहरूलाई चाहिँ बाहिरबाट आवश्यक पदार्थलाई बाहिरबाट कोषभित्र लिने र अनावश्यक पदार्थलाई निष्कासन गर्ने काम गर्दछ तेस्रो हामी यति कुरा चाहिँ बुझ्न सक्छौँ र बुझ्नु पनि पर्छ हाम्रो सात कक्षाको लेभलमा आवश्यक पदार्थहरू पदार्थहरू सोस्ने अर्थात् कोषभित्र पठाउने र अनावश्यक पदार्थलाई निष्कासन गर्ने अनावश्यक पदार्थलाई निष्कासन गर्ने काम गर्दछ यो कोष झिल्लीको काम हामीले दुईवटा कोषका भाग कोषभित्ता र कोष झिल्ली यी दुईवटा कोषका भागको छोटो जानकारी र तिनीहरूका मोटामोटी काम छलफल गऱ्यौँ जसमा कोषभित्ता यो वनस्पति कोषमा मात्रै हुन्छ सबैभन्दा बाहिरी बाक्लो दरिलो बलियो आवरण हो सेलुलोज भन्ने निर्जीव वस्तुबाट बनेको हुन्छ कोषभित्ता र कार्य के गर्दो रहेछ वनस्पति कोषलाई निश्चित आकार दिँदो रहेछ कोष झिल्ली र कोष अर्गानेल्सलाई सुरक्षा प्रदान गर्दो रहेछ अनि कोषलाई आवश्यक तरल र ग्यास छिर्न दिने बेकारका पदार्थलाई निष्कासन हुन दिन्छ यसले किन यो वनस्पति कोषको सबभन्दा बाहिरी घेरा हो त्यसैले वनस्पति कोषमा पनि के हुनुपर्छ मेटाबोलिजम क्रिया हुनुपर्छ सोस्ने र निष्कासन हुने क्रिया हुनुपर्छ अर्को हामीले कोषको भागमा कोष झिल्ली हेऱ्यौँ वनस्पति कोष भित्ताको भित्रपट्टि भएको घेरा हो र जनावर कोषको चाहिँ बाहिरी आवरण हो यो वनस्पतिको जनावर कोषको के हो यो बाहिरी आवरण हो कोष झिल्ली यो प्रोटिन र लिपिडबाट बनेको हुन्छ अनि यो अर्धपारगम्भे हुन्छ कोष झिल्ली अर्धपारगम्भे हुन्छ आवश्यक पदार्थ मात्र कोष झिल्लीबाट पस्छ अनावश्यक पदार्थलाई पस्न दिँदैन त्यसैले यसलाई अर्धपारगम्भे सेमी पर्मेबल भनिन्छ यसका पनि तिनवटा कार्य हेऱ्यौँ हामीले कोषको आकार निश्चित गर्ने कोषका भित्री भागहरूलाई जोगाउने आवश्यक पदार्थ कोषभित्र पठाउने र अनावश्यक पदार्थलाई निष्कासन गर्ने त्यस्तै अब हामी तेस्रो पार्ट साइटोप्लाज्मको बारेमा पनि छलफल गरौँ भाइ बहिनीहरू यसरी अर्को सेल अर्गानेल नभइकन यो चाहिँ के हो त इन्क्लुजन हो ग्रानुल्स जो कोषको भित्र अर्थात् साइटोप्लाज्ममा असङ्ख्य निर्जीव पदार्थबाट बनेको कणहरू हुन्छ साइटोप्लाज्ममा हुने असङ्ख्य निर्जीव पदार्थबाट बनेको
कोणलाई ग्रानुल्स भनिन्छ। ग्रानुल्स भित्र के हुन्छ? स्टार्च हुन्छ, ग्लाइकोजेन हुन्छ अनि बोसो पनि पाइन्छ। यसभित्र यो ग्रानुल्स भित्र चाहिँ के पाइँदो रहेछ त? स्टार्च, ग्लाइकोजेन र बोसो पाइन्छ। सजिलो छ। ग्रानुल्स भनेको के हो? निर्जीव पदार्थ जसलाई हामीले इन्क्लुजन भनेर बुझेका छौँ। किन? साइटोप्लाजममा अर्गानेल्स हुन्छ, यो सजीव पदार्थ हो, अनि इन्क्लुजन हुन्छ, जो निर्जीव पदार्थ हो त्यो इन्क्लुजनभित्र के पर्छ? ग्रानुल्स पर्छ। ग्रानुल्स साइटोप्लाजममा हुने असङ्ख्य निर्जीव पदार्थबाट बनेको कण हो। यसमा स्टार्च, ग्लाइकोजेन र बोसो पाइन्छ। यसरी हामीले साइटोप्लाज्मभित्र हुने यी आठवटा, सातवटा अर्गानेल र एउटा इन्क्लुजनको बारेमा पनि जानकारी लियौँ। अब हामीले कोषका विभिन्न भागहरूको छोटो जानकारी लिने क्रममा भ्याकुल र न्युक्लियसको बारेमा पनि जानकारी लिउँ। यसरी अर्को कोषको भाग भ्याकुलको बारेमा पनि हामी छलफल गरौँ। जस्तै चार नम्बरमा लेखिएको छ, जसलाई घ नम्बर दिउँ हामी, भ्याकुल यसको बारेमा हामीले अलिकति जानकारी लिइसकेका छौँ कि वनस्पति कोषमा विकसित भइसकेपछि भ्याकुल ठुलो र स्थायी बन्छ, तर जनावर कोषमा भ्याकुलहरू साना र अस्थायी हुन्छन् भनेर हामीले बुझिसक्यौँ। भ्याकुलभित्र सेल स्याप हुन्छ, जुन कोष रस, जसलाई हामी जीव रस भनेर पनि भन्छौँ, जुन जीव रसले के काम गरिरहेको हुन्छ त? सेल स्यापले भन्दा आवश्यक पर्ने कोषलाई खाद्य पदार्थहरू प्रदान गर्ने काम पनि गरिरहेको हुन्छ। त्यस्तै जन्तु कोषमा भ्याकुल, जुन फुड भ्याकुलमा खाद्य पदार्थहरू सञ्चय हुने गर्दछ र आवश्यक परेको बेला बिरुवाले अर्थात् बिरुवाको जनावरको कोषले त्यहीँबाट पौष्टिक पदार्थ सोच्ने गर्दछ। यही भ्याकुलको कुरा। जनावरमा ससाना के हुन्छ? यो जनावरमा ससाना र अस्थायी देख्दाखेरि खाली ठाउँ जस्तो देखिन्छ। यो जुन कोषभित्र हामीले हेरेका थियौँ, यो जनावर कोष हो भने अनि यहाँ न्युक्लियस हुने, अनि न्युक्लियसको यस्तोमा हामीले खाली ठाउँ जस्तो देख्दाखेरि कस्तो देखिन्छ? यो खाली ठाउँ जस्तो देखिन्छ, तर यसभित्र सेल स्याप हुन्छ, जीव रस हुन्छ। अनि यस्ता जुन भागहरू चाहिँ जनावर कोषमा ससाना र अस्थायी, अनि वनस्पति कोषमा ठुला र परमानेंट स्थायी, ठुला र स्थायी हुन्छन्। देख्दाखेरि हामी खाली ठाउँ जस्तो देख्छौँ, तर यो के हो? यो हो भ्याकुल। अब यो जुन यसभित्र के हुन्छ त? सेल स्याप हुन्छ। भ्याकुलभित्र के हुन्छ? यसभित्र सेल स्याप हुन्छ। सेल स्यापमा के हुन्छ त भाइ बहिनीहरू? सेल स्यापमा जुन खनिज हुन्छ, लवण हुन्छ, ग्लुकोज हुन्छ, पानी हुन्छ, के हुन्छ? पानी, ग्लुकोज, खनिज, लवण मिली सेल स्याप भन्छ। यसरी यो वनस्पति कोष र जनावर कोषमा खाली ठाउँ जस्ता देखिने जुन गोलाकार अर्थात् ठुलो आकारमा रहेका भ्याकुलहरू
इस भित्र सेल स्याप हुन्छ। सेल स्याप चाहिँ पानी, ग्लुकोज, खनिज, लवण मिलेर बनेको हुन्छ। सेल स्याप। अब यसले जुन के गर्छ त भन्दा ग्लुकोज को मात्रा सन्तुलन गर्ने काम गर्दछ। भ्याकुलले के गर्छ? भ्याकुलको कार्य ग्लुकोज को मात्रा सन्तुलन गर्छ। भ्याकुलले ग्लुकोज को मात्रा सन्तुलन गर्छ। अनि त्यस्तै यसले पानीको मात्रा पनि सन्तुलन गर्छ। पानीको मात्रा सन्तुलन गर्छ, कन्ट्रोल गर्छ यसले। त्यस्तै गरेर कोषलाई दबाब दिएर दरो बनाउँछ। के गर्छ? कोषलाई दबाब दिएर दरो बनाउँछ। यो भ्याकुलले कोषलाई दबाब दिएर दरो बनाउँछ। अनि त्यस्तै विकारका पदार्थहरू पनि यसले सञ्चय गरेर राख्छ। के गर्छ? विकारका पदार्थहरू सञ्चय गरेर राख्छ। र अनुकूल समयमा यी विकारका पदार्थहरू के हुन्छन् त भन्दा कोषबाट निष्कासन हुन्छन्। यसरी भ्याकुलले महत्त्वपूर्ण काम गरिरहेको हुन्छ कोषभित्र। जो ग्लुकोजको मात्रा सन्तुलन गर्ने काम गर्यो, पानीको मात्रा सन्तुलन गर्यो, कोषलाई दबाब दिएर दरो बनाइराख्यो र विकारका पदार्थहरू सञ्चय गरेर अनुकूल परेको समयमा यसले के गर्ने रहेछ? निष्कासन गर्ने रहेछ। अब हामी एउटा अर्को महत्त्वपूर्ण कोषको भाग न्युक्लियसको बारेमा पनि छोटो जानकारी लिउँ। यो कोषको महत्त्वपूर्ण भाग हो। किनभने न्युक्लियसभित्र यस्ता लाम्चा मसिना त्यान्द्राहरू हुन्छन्। यी मसिना त्यान्द्राहरूले के गरेका हुन्छन् त भन्दा वंशानुगत गुण बोक्ने एकाइहरू पनि यसभित्र हुन्छन्। जहाँ पूर्वजको गुण सन्ततिमा सर्ने गर्छ, आमा बाबुको गुण छोराछोरीहरूमा सर्ने गर्दछ, यो सार्नको लागि वंशानुगत एकाइहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। ती वंशानुगत एकाइहरू पनि यही न्युक्लियसभित्र रहेका क्रोमोजोममा पाइन्छ, क्रोमोजोम। र यसले कोष विभाजनको समयमा महत्त्वपूर्ण काम गरिरहेको हुन्छ। न्युक्लियसलाई घेर्ने मेम्ब्रेन छ जसलाई न्युक्लियर मेम्ब्रेन भनिन्छ। न्युक्लियसलाई पनि के गरेको हुन्छ त एउटा झिल्लीले ढाकेको हुन्छ। त्यो झिल्लीको नाम हो न्युक्लियर मेम्ब्रेन। न्युक्लियर मेम्ब्रेनभित्र फेरि तरल पदार्थ हुन्छ, त्यसलाई हामी न्युक्लियोप्लाज्मा, साइटोप्लाज्मा भने जस्तै न्युक्लियसभित्र हुने रसलाई हामी न्युक्लियोप्लाज्मा भनेर भन्दछौँ। अब यो जुन न्युक्लियस छ, न्युक्लियोप्लाज्मा हुन्छ जुन कोषको केन्द्रीय भाग। यसभित्र न्युक्लियोलस पनि हुन्छ। न्युक्लियोलस जस्तै यसभित्र अर्को एउटा गोलाकार भाग रहेको हुन्छ जसलाई हामी न्युक्लियोलस भनेर भन्ने गर्दछौँ, न्युक्लियोलस हुन्छ। अनि क्रोमोजोमले चाहिँ वंशानुगत गुण सार्ने गर्दछन् जो यही न्युक्लियसभित्र नै रहेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। यसैले अब यसको बारेमा पनि छोटो टिपोट गरौँ हामी। कोषको केन्द्रमा हुन्छ न्युक्लियोप्लाज्मा, प्लाज्मा हुन्छ यसमा।
न्यूक्लियोप्लाज्मा पनि हुन्छ अनि अर्को के पनि हुँदो रहेछ न्यूक्लियोलस न्यूक्लियोलस पनि हुन्छ यसमा क्रोमोजोम हुन्छन् क्रोमोजोम क्रोमोजोममा के हुन्छ वंशानुगत गुण प्रसारण गर्ने एकाई हुन्छन् क्रोमोजोम मा वंशानुगत गुण प्रसारण गर्ने एकाई हुन्छन् जसलाई जीन भनिन्छ हामी अलि माथिल्लो कक्षामा गएर बुझ्छौँ यसको बारेमा वंशानुगत गुण प्रसारण गर्ने एकाईलाई जीन भनिन्छ हौ त्यही जीनले नै पूर्वजको गुण सन्ततिमा सार्ने गर्दछ भाइ बहिनीहरू पूर्वजको गुण सन्ततिमा अर्थात् हामीले सरल भाषामा बुझ्दाखेरि बाबुआमाको गुण छोराछोरीमा सर्छ हौ त्यो चाहिँ वंशानुगत गुण प्रसारण गर्ने एकाईहरूले गर्दा हो अब यसको पनि मुख्य कार्य के हो त भन्दा यसले कोषको जुन विभाजन गर्ने क्रियालाई र कोषभित्र हुने सम्पूर्ण कार्यलाई नियन्त्रण गर्छ हो यसको कार्यमा कोष विभाजन कोष विभाजनमा महत्त्वपूर्ण भूमिका खेल्छ कोष विभाजनमा कार्डियोकाइनेसिस र साइटोकाइनेसिस भन्ने हुन्छ कार्डियोकाइनेसिस भनेको नै न्युक्लियसको विभाजन हो पहिला न्युक्लियसको विभाजन सुरु हुन्छ त्यसपछि मात्रै न्युक्लियस बाहिरका अरू साइटोप्लाज्माको विभाजन हुने गर्दछ त्यसैले कोष विभाजनमा पहिलो महत्त्वपूर्ण भूमिका खेल्ने नै यही हो दोस्रो हामीले बुझिसक्यौँ यो वंशानुगत गुण प्रसारण गर्ने एकाईहरू यसमा हुन्छन् त्यसैले पूर्वजको गुण सन्ततिमा सार्ने काम पनि यसैले गर्दछ र त्यस्तै गरेर कोषको सम्पूर्ण कार्यमा यसले नियन्त्रण गर्छ अब हामी यसलाई कोषको सम्पूर्ण कार्यलाई नियन्त्रण गर्छ यसले हो यसरी हामीले कोषका भागहरू जसमा कोषभित्ता कोष झिल्ली साइटोप्लाज्म भ्याकुल र न्युक्लियसको बारेमा छोटो जानकारी लियौँ यसका मोटामोटी कार्यहरू के हुन्छन् र कसरी कोषले आफ्नो कार्य सम्पन्न गर्छ भन्ने कुराको बारेमा हामीले छलफल गऱ्यौँ अबको हाम्रो छलफल एककोशीय र बहुकोशीय जीवहरूको बारेमा हुनेछ भाइ बहिनीहरू हामी अब एककोशीय र बहुकोशीय जीवहरूको बारेमा छोटो छलफल गरौँ एककोशीय र बहुकोशीय जीवहरू कोष र यसका विभिन्न भागहरू हामीले छलफल गरिसक्यौँ अब हामी एककोशीय र बहुकोशीय जीवहरू युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजम्स को बारेमा पनि छोटो छलफल गरौँ यसको बारेमा हामीले धेरै छलफल गर्दैनौँ खालि एककोशीय जीव भनेका के हुन् र एक दुईवटा एककोशीय जीवको बारेमा
र बहुकोषीय जीवको छोटो परिचय मात्रै लिन्छौँ हामी। पहिलो एककोषीय जीव अर्थात् युनिसेलुलर अर्गानिजम। युनिसेलुलर अर्गानिजम भन्नासाथ एउटै मात्रै कोषले बनेका जीवहरू जसका सम्पूर्ण क्रियाकलापहरू एउटै कोषले सम्पन्न गर्ने गर्दछन्। एउटा मात्र कोषले सबै कार्य गर्दछ। खाना पचाउने, निष्कासन गर्ने, सोच्ने, प्रजनन गर्ने सम्पूर्ण क्रिया एउटा मात्रै कोषले सम्पन्न हुने जीवहरू जुन माइक्रोस्कोप अर्थात् सूक्ष्मदर्शक यन्त्रको सहायताले मात्रै हामी यस्ता जीवहरूलाई हेर्न सक्छौँ। जस्तै अमिबा, पारामसियम, युग्लिना, यी जीवहरू कस्ता जीवहरू हुन् त? एककोषीय जीव हुन्। अमिबा, भाइरस, पारामसियम, युग्लिना यिनीहरूको शरीर एउटा मात्रै कोषले बनेको हुन्छ र कोषभित्र सम्पूर्ण कार्य त्यही सम्पन्न हुने गर्दछ। तर बहुकोषीय जीवहरूमा के हुन्छ त? बहुकोषीय जीवहरूमा असङ्ख्य कोषहरू हुन्छन्। असङ्ख्य, हामी लाखौँ करोडौँ मात्रै भनेर पनि पुग्दैन। असङ्ख्य जो गन्नै नसकिने कोषहरूबाट बहुकोषीय जीवको शरीर बनेको हुन्छ। कोषहरूको समूहबाट तन्तु बन्छ, तन्तुको समूहबाट अङ्ग बन्छ, अङ्गहरूको समूहबाट प्रणाली बन्छ, प्रणालीको संयोजनबाट एउटा शरीरको संरचना हुन्छ। त्यसैले बहुकोषीय जीवहरूमा भने प्रणालीगत कार्य हुने गर्दछ। भाइ बहिनीहरू, एककोषीयमा सम्पूर्ण क्रिया मेटाबोलिजम प्रोसेस एउटा मात्रै कोषबाट सम्पन्न हुन्छ। प्रजनन हुने क्रिया पनि एउटा मात्रै कोषबाट सम्पन्न हुन्छ। प्राय प्रजनन जस्तै न्युक्लियस विभाजन हुने, एउटा पूर्ण विकसित कोष विभाजन भई दुईवटा कोष बन्ने, जस्तै भाइरसको कुरा गरौँ हामी, भाइरसमा पनि के हुन्छ? विभाजन हुन्छ जुन फिसन प्रक्रियाबाट। त्यस्तै अमिबामा पनि के हुन्छ? फिसन प्रक्रिया। फिसन भनेको के हो? एउटा पूर्ण विकसित अमिबा विभाजन भएर दुईवटा अमिबा बन्छ, फेरि दुईवटाबाट चारवटा बन्छ, चारवटाबाट आठवटा बन्छ, एवं क्रमले के हुने गर्दछ त भन्दा यस्ता एककोषीय जीवहरूको प्रजनन क्रिया हुने गर्दछ। यिनीहरूले पनि प्रजनन गरी सन्तान उत्पादन गर्न भने सक्छन्। एककोषीय जीवहरूले पनि प्रजनन गरी सन्तान उत्पादन गर्न भने सक्छन्। बहुकोषीयमा चाहिँ के हुँदो रहेछ? बहुकोषीयमा त असङ्ख्य कोषहरूबाट बनेका हुने भए र निश्चित कार्य गर्ने एकै प्रकारका कोषहरूको समूह, निश्चित कार्य गर्ने एकै प्रकारका कोषहरूको समूह जसलाई हामी के भन्ने गर्दछौँ? तन्तु भन्ने गर्दछौँ। हाम्रो जुन मुख्य पाठको शीर्षक नै के छ? तन्तु, कोष र तन्तु भनेर रहेको छ। त्यसैले तन्तु भनेको चाहिँ के हो त भन्दा एकै प्रकारका कोषहरूले बनेको जुन एउटा समूह, कोषको समूह छ, त्यो समूहलाई तन्तु भन्छौँ हामी। तन्तुले पनि निश्चित कार्य गर्दछ। यसको बारेमा हामी 8-9 कक्षामा पुगेर अलि बढी छलफल गर्ने गर्छौँ। तन्तु, जनावर तन्तु, वनस्पति तन्तु, तन्तुका प्रकार र तिनीहरूले गर्ने कार्य समेत। अहिलेलाई चाहिँ हामीले यति छोटो जानकारी लियौँ कि एकै प्रकारका कोषहरूको समूहबाट तन्तु बन्दछ र त्यसले पनि निश्चित कार्य सम्पन्न गर्छ। अनि तन्तु तन्तुको समूहबाट फेरि अङ्ग बन्छ, अङ्गले पनि निश्चित कार्य गर्छ। हामीलाई थाहा छ हाम्रो शरीरमा भित्री अङ्ग पनि छन् र बाहिरी अङ्ग पनि छन्। भित्री अङ्गले आफ्नै प्रकारका तोकिएका निश्चित कार्यहरू गरिरहेका हुन्छन्, बाहिरी अङ्गले पनि निश्चित कार्यहरू गरिरहेका हुन्छन्। अनि अङ्गहरूको समूहबाट प्रणाली बन्यो, सिस्टम। जस्तै मानिसको कुरा गर्ने हो भने मुख्य 9 सिस्टमहरू छन्। के सिस्टमहरू छन् त? जस्तै खानेकुरा पच्ने पाचन प्रणाली हुन्छ, अनि निष्कासन गर्ने निष्कासन प्रणाली हुन्छ,
रगत संचार गर्ने रक्त संचार प्रणाली हुन्छ अनि चेतना ग्रहण गर्ने र फर्काउने फैलाउने जुन स्नायु प्रणाली छ त्यस्तै सन्तान उत्पादन गर्ने प्रजनन प्रणाली हुन्छ अनि त्यस्तै विभिन्न किसिमका रसहरू इन्जाइमहरू सेक्रेट हुने स्रावित हुने जुन हामीले ग्रन्थि प्रणाली भनेर बुझ्छौँ अनि मासुहरूको एउटा प्रणाली छ जसलाई मांसल प्रणाली भनेर भन्छौँ हाडहरूको समूहबाट स्केलेटन बनेको हुन्छ त्यो एउटा प्रणाली छ यसरी नौवटा प्रणाली मोटामोटी मिलेर मानिसको एउटा शरीरको संरचना भएको छ र कार्यहरू प्रणालीगत रूपमा सम्पन्न हुने गर्दछन् अब हामी केही एककोशीय जीवहरूको छलफल गर्ने क्रममा अमिबाको बारेमा छलफल गरौँ एककोशीय जीव अमिबा भाइ बहिनीहरू यहाँ मैले दुईवटा अमिबाको चित्र देखाएको छु अमिबा एककोशीय जीव हो कस्तो जीव हो यो एककोशीय जीव हो यसको आकार निश्चित हुँदैन अमिबाले जस्तै आकार परिवर्तन गर्ने भनेर कहिलेकाहीँ हामीले कसैले भनेको सुनेका पनि छौँ होला अमिबाको आकार के हुँदैन निश्चित हुँदैन यो कहाँ पाइन्छ यो पानी माटो र कुनै चाहिँ मानिसको शरीरभित्र पनि पाइन्छ अमिबा एककोशीय जीव हो र यो सूक्ष्मदर्शक यन्त्रको सहायताबाट मात्रै देख्न सक्छौँ हामी अवलोकन गर्न सक्छौँ हाम्रो नाङ्गो आँखाले यसलाई देख्न सकिँदैन यो पाउन चाहिँ कहाँ पाइन्छ त भन्दा पानी माटो हावा अनि कुनै कुनै चाहिँ मानिसको शरीरभित्र पनि पाइन्छ जस्तै आउँ मानिसलाई आउँ लाग्छ भने आन्द्रामा असर परिरहेको हुन्छ एन्टामेबिबा हिस्टोलाइटिका एन्टामेबिबा कोली भन्ने अमिबाहरू चाहिँ कहाँ हुन्छन् त भन्दा मानिसको आन्द्रामा जस्तै कोली एन्टामेबिबा कोली भनेको चाहिँ ठुलो आन्द्रामा हुन्छ र यिनीहरूले हामीले खाना खान्छौँ र त्यसबाट नपचेको बाँकी रहेको कुराहरू यिनीहरूले खान्छन् र बाँच्ने गर्दछन् यस्तो अमिबाको बारेमा हामी छोटो जानकारी लियौँ सबै प्रकारका अमिबाहरू हेर्नको लागि हामीले माइक्रोस्कोपको नै प्रयोग गर्नुपर्छ निश्चित आकार हुँदैन बुझ्नुपर्ने कुरा निश्चित आकार हुँदैन जस्तै यसको आकार र यसको आकार मिल्छ मिल्दैन अनि यसले हिडुल गर्नको लागि के गर्छ स्युडोपोडिया नक्कली खुट्टा आवश्यक परेको बेलामा खुट्टा बन्छ जस्तै हामी यसको फिगर यसरी पनि बनाउन सक्छौँ किनभने यसको कुनै निश्चित आकार छैन यो हिँड्नको लागि नक्कली खुट्टा जस्तै यहाँ बस्यो अब हिँड्नु पऱ्यो भने के गर्न सक्छ यसले यसले यसरी आफ्ना नक्कली खुट्टाहरू निकालेर हिँड्न सक्छ जसलाई स्युडोपोडिया अर्थात् नक्कली खुट्टा भनेर भनिन्छ हो लोकोमोटरी अर्कानको रूपमा यसले के गर्छ नक्कली खुट्टा बनाउँछ अनि त्यस्तै यसले खानालाई भित्र पठाउनु पर्यो भने पनि नक्कली खुट्टा निकालेर घेर्छ जस्तै यहाँबाट खानालाई घेर्छ र भित्रपट्टि चाहिँ यो खाना पस्छ यसलाई आवश्यक पर्ने पदार्थ चाहिँ सजिलैसँग यसभित्र पठाउँछ त्यही नक्कली खुट्टाको सहायताबाट खानेकुरालाई चारैतिर घेर्ने अनि त्यस्तै पानीलाई पनि त्यसै गरी के गर्छ यसले भित्र पठाउँछ आकार नियमित रूपले बदलिरहन्छ यसले आफ्नो आकार चाहिँ नियमित रूपले के गरिरहन्छ त बदलिरहन्छ अनि त्यो चाहिँ झिल्लीले घेरेको हुनाले त्यो झिल्ली चाहिँ मोडिएर अर्थात् यस्तो चुच्चो परेर खुट्टाहरू बन्ने गर्दछन् जो नक्कली खुट्टा अनि यसको झिल्लीभित्र
झिल्ली भित्र चाहिँ प्रोटोप्लाज्मा दुई प्रोटोप्लाज्मा का दुईटा तह हुन्छन्। यसको झिल्ली भित्र प्रोटोप्लाज्मा का दुईटा तह हुन्छन्। एउटालाई बाहिरपट्टिकोलाई इक्टोप्लाज्मा भनिन्छ, बाहिरपट्टिकोलाई के भनिन्छ इक्टोप्लाज्मा, भित्रपट्टिकोलाई इन्डोप्लाज्मा भनिन्छ। भाइ बहिनीहरू, यसको जुन प्रोटोप्लाज्मा हुन्छ त्यसको प्रोटोप्लाज्मा का दुईवटा तह, जसमध्ये बाहिरको तहलाई के भनिँदो रहेछ इक्टोप्लाज्मा र भित्रको तहलाई चाहिँ इन्डोप्लाज्मा भनेर भनिन्छ। अनि यस्तै गरी झिल्लीबाट नै यसले आवश्यक खाद्य पदार्थहरू पौष्टिक पदार्थहरू भित्र पठाउने र त्यसबाट नै अनावश्यक बेकारका पदार्थहरू बाहिर फाल्ने काम गर्छ। र यसका लागि दुई प्रकारका भ्याकुलहरू हुन्छन्, दुई प्रकारको। एउटा भ्याकुललाई के भन्छ कन्ट्र्याक्टाइल भ्याकुल। यसमा हामीले मुख्य बुझ्नुपर्ने कुरा के रहेछ, स्युडोपोडिया, स्युडोपोडियाले चाल देखाउँछ, चाल देखाउने र खाद्य पदार्थ घेरेर कोष भित्र पठाउने गर्छ। कोषभित्र पठाउने गर्छ स्युडोपोडिया। अनि यसको प्रोटोप्लाज्मा, प्रोटोप्लाज्मा मा दुई तह हुन्छन्। बाहिरी तहको नाम के रहेछ, बाहिरी तह इक्टोप्लाज्मा, इक्टोप्लाज्म र भित्री तह इन्डोप्लाज्म, इन्डोप्लाज्म हो। त्यस्तै गरेर यसको भ्याकुल दुई प्रकारको हुन्छ, भ्याकुल अमिबामा भ्याकुल दुई प्रकारको हुन्छ। एउटालाई के भन्दो रहेछ फुड भ्याकुल, फुड भ्याकुल, फुड भ्याकुल, फुड भ्याकुलमा के हुन्छ त भन्दा खाद्य पदार्थ सञ्चय भएर बस्छ। फुड भ्याकुलमा खाद्य पदार्थ सञ्चय भएर बस्छ भने अर्को बेकारका पदार्थहरू सञ्चय हुने भ्याकुललाई के भन्छ कन्ट्र्याक्टाइल भ्याकुल, कन्ट्र्याक्टाइल कन्ट्र्याक्टाइल भ्याकुल भन्छ। यसमा चाहिँ बेकारका पदार्थहरू जम्मा भएर रहन्छन्। अनि बेकारका पदार्थहरू जम्मा भएर रहे पनि अनुकूल समयमा यसको यही मेम्ब्रेनबाट नै बाहिरी झिल्लीबाट नै बाहिर फ्याँकिन्छ। यो पनि भ्याकुलसहित यो कन्ट्र्याक्टाइल भ्याकुल, जस्तै यहाँ हामीले देख्न सक्छौँ यो कन्ट्र्याक्टाइल भ्याकुल भनेर लेखेको छ, यहाँ फुड भ्याकुल भनेर लेखेको छ। यो कन्ट्र्याक्टाइल भ्याकुल अनुकूल समयमा बेकारका पदार्थहरू बाहिर फालिन्छ, यही भ्याकुलसहित नै फालिन्छ। फुड भ्याकुलबाट चाहिँ यस खाना सञ्चय गरेर राखेको हुनाले आवश्यक परेको बेलामा त्यहीँबाट यसले खाना सोस्ने गर्दछ यो अमिबाले। त्यस्तै गरेर बिचतिर एउटा गोलाकार न्युक्लियस हुन्छ, हामी हेर्न सक्छौँ। यो दुईवटा फिगर मैले किन देखाइरहेको छु भने आकार नियमित रूपले बदलिरहन्छ यसको, है त, आकार नियमित रूपले बदलिरहेको हुन्छ। त्यसैले निश्चित आकारको हुँदैन भन्ने अर्थमा नै हामीले यसरी दुई आकारका अमिबालाई अवलोकन गरिरहेका छौँ। र यहाँ बिचतिर गोलाकार न्युक्लियस हुने अनि कोषको वृद्धि र विभाजन कार्यमा यसले सहयोग पुर्याउने, जसले गर्दा
अमिबाका पनि के हुने गर्दछन् सन्तान वृद्धि हुने गर्दछन् अमिबाका सन्तान वृद्धि कसरी हुन्छ त भन्दा कोष विभाजन प्रक्रियाबाट नै हुने गर्दछ एन्टामेबिबा हिस्टोलाइटिका भाइ बहिनीहरू एन्टामेबिबा हिस्टोलाइटिका यसले गर्दा कुन रोग ल्याउँछ आउँ यसले आन्द्रामा असर पुर्याउँछ आन्द्रामा असर पुर्याउँछ त्यसैले आउँ रोग आउँछ एन्टामेबिबा हिस्टोलाइटिकाको कारण भने अनि ठुलो आन्द्रामा असर गर्ने चाहिँ एन्टामेबिबा कोली हो एन्टामेबिबा कोलीले चाहिँ ठुलो आन्द्रामा असर गर्छ एन्टामेबिबा कोलीले के गर्छ ठुलो आन्द्रामा असर गर्छ र यी एन्टामेबिबाहरूले के गर्छन् त भन्दा हामीले खाएको खाद्य पदार्थ जुन नपचेको खाद्य पदार्थ हुन्छ त्यो नपचेको खाद्य पदार्थ चाहिँ यिनीहरूले आफ्नो खानाको रूपमा लिने गर्दछन् त्यो पदार्थ पनि के हुन्छ यही मेम्ब्रेनबाट नै भित्र इन्जेक्ट हुन्छ भित्र छिर्छ र यिनीहरू बाँच्ने गर्दछन् यसरी अमिबाना साथ सबै प्रकारका अमिबाहरू माइक्रोस्कोपिक नै हुन्छन् ससाना हुन्छन् सूक्ष्म हुन्छन् सूक्ष्म जीवको रूपमा हामीले यिनीहरूलाई बुझ्न सक्छौँ सबै एककोषीय जीवहरू सूक्ष्म जीव हुन् किन सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपको सहायताबाट मात्रै यस्ता जीवहरूलाई देख्न सकिन्छ एउटा मात्रै कोषले बनेका शरीरभित्र हुने सम्पूर्ण कार्य त्यही एउटा कोषले नै सम्पन्न गर्ने जीवहरूमध्ये हामीले छोटो जानकारी लियौँ यो अमिबाको बारेमा भाइ बहिनीहरूले पनि अमिबाको चित्र बनाएर यसका मोटामोटी कुराहरू यसरी सम्झन सक्छौँ यसरी भाइ बहिनीहरू अब हामीले बहुकोषीय एउटा हाइड्रा बहुकोषीय जीवको बारेमा पनि केही छलफल गरौँ हाइड्रा यो हाम्रो एक्काइस सोह्र कोष र तन्तु अन्तर्गत नै पर्ने विषयवस्तु हो हाइड्रा हाइड्रा एक बहुकोषीय जनावर हो यो के हो त हाइड्रा एक बहुकोषीय जनावर हो यो सिलिन्ट्रोरेटा फाइलममा पर्दछ सिलिन्ट्रोरेट फाइलममा पर्दछ कुन फाइलममा यो सिलिन्ट्रोरेटा फाइलममा पर्दछ यसको शरीर सिलिन्ट्रोन अर्थात् नली खोक्रो आकारको हुन्छ जस्तै हामी एउटा हाइड्राको यहाँ अवलोकन गरौँ यो हाइड्रा हाइड्रा मुगा ओबेलिया सिलिन्ट्रोरेटा फाइलममा पर्दछन् अनि त्यस्तै गरेर यसको जुन शरीर छ नली खोक्रो आकारको हुने र यो चाहिँ प्राय पानीमा पाइन्छ कस्तो हुँदो रहेछ शरीर खोक्रो नली र खोक्रो आकारको हुन्छ खोक्रो सिलिन्ट्रोन भन्छ जसलाई खोक्रो आकारको हुन्छ यो हाइड्राको शरीर चाहिँ खोक्रो सिलिन्ट्रोन आकारको हुन्छ अनि यसको मुख पार्टमा माउथ पार्टमा यस्ता हाँगाहरू हामी देख्न सक्छौँ यी हाँगाहरूलाई चाहिँ
टेन्टाकल भनिन्छ। यसको मुख माउथ पार्टमा हाँगाहरूले ढाकेको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, टेन्टाकल भन्छौँ। हो, यसको मुख वरिपरि हाँगाहरू हुन्छन्, जसलाई टेन्टाकल भनिन्छ, टेन्टाकल्स। यो टेन्टाकल्स चाहिँ के हुन्छन् त भन्दा, लोकोमोटरी अर्गानको रूपमा, जसलाई लुपिङ मुभमेन्ट भनिन्छ, यसको मुभमेन्टलाई पल्टिन बाजी गर्दै यसले आफ्नो चाल देखाउँछ, र खाद्य पदार्थ पनि यिनै टेन्टाकलले ग्र्याब गर्छ, समात्छ र मुखमा पठाउँछ। हाइड्राले, हाइड्रामा मुखको विकास भएको हुन्छ तर मलद्वारको विकास भएको हुँदैन। मलद्वारको काम पनि केले गर्छ, मुखले नै गर्छ। हो, हाइड्रामा मुखले नै के गर्छ, मलद्वारको काम गर्छ। यो हाइड्रामा यस्तो हुने गर्दछ। यसरी अब यसको चाल देखाउने कुरालाई पनि हामी अलिकति अवलोकन गरौँ। लुपिङ मुभमेन्ट अर्थात् पल्टनबाजी, जस्तै हामी एउटा हाइड्राको चित्र बनाऊँ यहाँ, जुन नली खोक्रो आकारको र यसको माउथ पार्टमा यस्ता हाँगाहरू फैलिएको, जसलाई हामी के भन्छौँ, टेन्टाकल भन्छौँ। यसरी टेन्टाकलले ढाकेको हुन्छ यसको माउथ पार्ट। अब यसले आफ्नो चाल देखाउनु पर्यो भने अर्को स्टेपमा कस्तो देखाउँछ त भन्दा, यसरी अलिकति झुक्छ, झुकेर टेन्टाकल्सहरू यसरी एकैतिर मोडिन्छन्, टेन्टाकल्सहरू यसरी मोडिन्छन्, र अर्को स्टेपमा यो के गर्छ, टेन्टाकल्सलाई पुरै जमिनमा टेक्छ। टेन्टाकलले के गर्छ, यसले पुरै जमिनमा यसरी शरीरलाई झुकाएर टेक्छ। यसरी शरीरलाई पुरै झुकाएर जमिनमा टेक्छ, र अर्को स्टेपमा के गर्छ, यसले अर्को स्टेपमा पुरै शरीर चाहिँ उँभोतिर फर्क र टेन्टाकल्सले यसरी जमिनमा टेक्न पुग्छ। यो अर्को स्टेपमा गएर, अर्को स्टेपमा यसले के गर्छ, अब यो शरीरलाई चाहिँ यसरी जमिनमा पुर्याउँछ, र टेन्टाकल्स पनि जमिनमा यसरी नै के गरिएका हुन्छन्, टेकिएका हुन्छन्। र अर्को स्टेपमा आएर यसले के गर्छ त, पुरै सुरुको स्टेज अर्थात् सुरुमा जस्तो अवस्था थियो त्यस्तै अवस्थामा यो हाइड्रा परिणत हुन्छ। अब सुरुको अवस्थामा जस्तै टेन्टाकल्स माथितिर नै फैलने र यसको शरीर जमिनमा टेक्ने गर्दछ। यो लुपिङ मुभमेन्ट हो, पल्टने पल्टनबाजी गर्दै यसले आफ्नो चाल देखाउँछ यो हाइड्राले। अब यस यो हाइड्रामा प्रजनन कसरी हुन्छ त, प्रजनन त हरेक जनावर तथा वनस्पतिमा हुने गर्दछ, प्रत्येक अर्गानिजम्समा हुने गर्दछ, किनभने यिनीहरूले पनि सन्तान उत्पादन गर्न सक्छन्। सन्तान उत्पादन गर्ने केसमा हामीले यहाँ हाम्रो कक्षामा उल्लेख गरेअनुसार एउटा बडिङको कुरा बुझ्नुपर्छ। बडिङ भनेको के हो त भन्दा, हाइड्रामा जस्तै यहाँ हामीले देखिरहेछौँ, यो बड अर्थात् कोपिला हो। हाइड्रामा यसरी हाइड्राको शरीरमा कोपिला पलायो र यो कोपिला चाहिँ यसबाट छुट्टिन्छ। हाइड्राको शरीरमा कोपिला पलाइसकेपछि
यो कोपिला शरीरबाट के हुन्छ छुट्टिन्छ छुट्टी सकेपछि पुनः यो पूर्ण विकसित हाइड्रामा परिणत हुन्छ जस्तै हामी यहाँ पनि हेरौं यो एउटा हाइड्रा भयो मानौ हाइड्राका यी टेन्टाकल्स जुन खाद्य पदार्थ समात्न र चाल देखाउन प्रयोग हुन्छ यो टेन्टाकल अब यसरी के गर्छ शरीरमा टुसा पलाउँछ कोपिला पलाउँछ यो टुसा छुट्टिएर फेरि पूर्ण विकसित हाइड्रामा परिणत हुन्छ र हाइड्राको प्रजनन हुने गर्दछ यसरी प्राय यिनीहरू चाहिँ बहुकोशीय सिलिन्ड्रोरेटा फाइलममा पर्ने पानीमा बस्ने शरीर खोक्रो नली आकारको हुने मुखको विकास भएको हुने तर मलद्वारको विकास नहुने मलद्वारको काम पनि मुखले नै गर्ने टेन्टाकल्सको विकास हुने जुन मुखको वरिपरि टेन्टाकल्सको विकास भएको हुन्छ यी टेन्टाकल्सले चाहिँ खाद्य पदार्थलाई समात्ने र चाल देखाउने कार्य गर्दा रहेछन् यसरी हामीले यो 16 पाठमा भएका विषयवस्तुहरूको बारेमा छोटो छलफल गऱ्यौँ अब भाइ बहिनीहरूले पनि थप पाठ्यपुस्तकबाट जानकारी लिनेछौँ अभ्यासमा दिएका समस्याहरूलाई समाधान गर्नेछौँ आफ्नो कक्षा शिक्षकसँग पनि सल्लाह गर्नेछौँ र त्यही अनुसार थप जानकारीहरू लिन सक्नेछौँ